म घनश्याम गिरी चन्दागिरी नगरपालिकाको नगर प्रमुख. आज हामीले चन्दागिरी नगरपालिकाबाट नगरपालिकाभित्र रहनु भएका सम्पूर्ण अवधित तथा अपाङ्ग रहेका डिसेबल पिपुलहरू, खास अपाङ्ग भएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाले त्यो अपाङ्ग सहायता सामग्रीहरू वितरण गर्ने कामहरूमा हामी यहाँ उपस्थित भएका छौँ. र अहिले नगरपालिकाको तर्फबाट यहाँ सबै आफ्नो आवश्यकता अनुसारका सबै सामग्रीहरूलाई नापजाँच गरेर उहाँहरूको आवश्यकताको अपाङ्गका सामग्रीहरू के हुन्छ, गठी हुनसक्दछ कि, हुलचेयर हुनसक्दछ कि, अथवा अरू के आवश्यक सामग्री हो त्यो सामग्रीहरू चाहिँ हामी उहाँको आवश्यकताको सामग्री नापजाँच गरेर आवश्यक सामग्री वितरण गर्ने र त्यसको प्रकारको सामग्री उपलब्ध गराउने काममा हामी उपस्थित भएका छौँ. र नगरवासी जुन हुन्छ नगरपालिकाभित्र रहनुभएका उहाँहरूलाई यस किसिमको सहायता सामग्रीबाट उहाँहरूको जीवनलाई अलिक सरल बनाउनको लागि यसले राम्रो सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा छ. र आगामी दिनमा पनि नगरपालिकाले यस किसिमका हाम्रो सम्पूर्ण नागरिकहरू जो हुनुहुन्छ नगरपालिकाभित्र बसोबास गर्ने अपाङ्ग अटिजम लगायतका यसरी डिसेबल पिपुलहरूलाई नगरपालिकाले आगामी दिनमा पनि यस किसिमको सहायता सामग्री र अन्य विविध क्रियाकलापहरू मार्फत उहाँको जीवन सरल र सहज गराउने र उहाँका परिवारहरूलाई पनि यस किसिमको भूमिकामा सरल र सहजता ल्याउने काममा नगरपालिकाले आफ्नो बजेट मार्फत र आफ्नो कार्यक्रम मार्फत उहाँहरूलाई सहजता कार्यक्रमहरू हामीले प्रदान गर्नेछौँ भन्ने म जानकारी गराउँछु. यो सहायक सामग्री नापजाँच गर्ने प्रयोजनको लागि आउनुभएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू र उहाँका अभिभावकज्यूहरू, साथै यो अपाङ्गता अभिभावक समाज नेपालबाट आउनुभएका आदरणीय अध्यक्ष एवं अन्य प्रतिनिधिहरू, धेरै कुरा त अघि यो राष्ट्रिय अपाङ्ग कोषको अध्यक्षज्यूले भनिसक्नु भएको छ, मैले धेरै भन्नुपर्छ जस्तो लागेको छैन. यो विषयले नै अलिकति के देखियो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक पर्ने सहायक सामग्री उपयुक्त खालको हुनुपर्छ, ताकि अपाङ्गतालाई भोलि सहज होस्, सहजीकरण होस्, जस्तो खालको अपाङ्गता भएको छ प्रयोग गर्ने सहायक सामग्रीले उहाँलाई चाहिँ उहाँको जीवन दैनिक जीवनमा कार्य सम्पादन गर्दाखेरि सहज होस् भन्ने हेतुले यो सामग्री वितरण गरिन्छ. तर कहिलेकाहीँ नापजाँच नगरिकन सामग्री वितरण गर्दाखेरि त्यसले झन् असहजता स्थिति सिर्जना गर्ने भएको कारण यो नापजाँचको कार्यक्रम जरुरी छ. त्यही अनुसार नगरपालिकाले यो कार्यक्रम चाहिँ आयोजना गरेको छ. अर्को कुरा चाहिँ नगरपालिका अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै नै सेन्सिटिभ छ. तुलनात्मक रूपमा हामी स्थानीय सरकारले गर्नुपर्ने कामहरू, धेरै कामहरू अगाडि बढाइरहेका छौँ. अस्ति भर्खरै मात्रै पनि यो मेरुदण्डीय पक्षघात हुने अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले उहाँहरूको प्रोत्साहन स्वरूप एउटा खेलकुदको कार्यक्रम, बास्केटबलको कार्यक्रम पनि राखेका थियौँ. त्यो अनुसार पनि त्यो एउटा कम्तीमा अपाङ्गता भएका व्यक्तिले पनि केही गर्न सक्छ भन्ने त्यो मनोबल अभिवृद्धि गर्ने प्रयोजनको लागि पनि गरेका छौँ. त्यो सँगसँगै यहाँ अहिले भर्खरै मात्रै यो अपाङ्गता अभिभावक समाज नेपालले कतिपय कुराहरू अपाङ्गताका सन्दर्भमा नगरपालिकाले आफ्नो नेतृत्व कार्यक्रम बजेट योजनामा चाहिँ राखिदिए हुन्छ भनेर उहाँहरूले मागको रूपमा एउटा राख्नु भएको छ. यी बुँदाहरू मैले सरसरी हेर्दै गर्दाखेरि र उहाँले अघि प्रस्तुत गर्दै गर्दाखेरि नगरपालिकाको नित्यथ कार्यक्रममा राख्नुपर्ने धेरै जसो कुराहरू देखेको छु. कतिपय कुरा हामीले काम गरिराखेका छौँ, त्यसैलाई निरन्तरता दिनुपर्ने विषयवस्तुहरू पनि समावेश भएका छन् र यहाँको यहाँहरू सबैको सल्लाह सुझावलाई पक्कै पनि हामीले आगामी दिनमा हाम्रो नीति तथा कार्यक्रम योजना बजेटमा चाहिँ समावेश गर्दै जानेछौँ र नगरपालिकालाई एउटा अपाङ्गता मैत्री नगरपालिकाको रूपमा चाहिँ अगाडि बढाउने गरी कार्यक्रम पनि अगाडि बढाउने प्रतिबद्धता समेत मैले यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु. सँगसँगै अब आजको यस कार्यक्रम, अब आज यो नापजाँच कार्यक्रम पनि एकदमै सफलतापूर्वक चाहिँ सम्पन्न होस्. नमस्कार, म रश्मि श्रेष्ठ, चन्द्रगिरी नगरपालिका सामाजिक शाखा प्रमुख र सूचना अधिकारी पनि. आज हामीले चन्द्रगिरी नगरपालिकाको आयोजनामा चन्द्रगिरी नगरवासी जो अपाङ्गता हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि नापजाँच गरेर अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ सामग्री वितरणको लागि यो पहिलो कार्यक्रम हुँदैछ. यो हुन त हामीले विगतका दिनहरूमा पनि गरेका थियौँ र यो नापजाँच गरेपछि खास गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ दैनिक क्रियाकलापहरू सञ्चालन गर्नलाई सहज हुने भएको हुनाले जसको जे गुमाउनु भएको छ, जस्तो हात गुमाउनु भएकोले हात, खुट्टा गुमाउनु भएकोले खुट्टा, त्यस्तै लट्ठी, हरेक कुराहरू यो आजको नापजाँच शिविरबाट चाहिँ उहाँहरूले प्राप्त गर्नु सक्नुहुनेछ भन्दै र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई हार्दिक स्वागत तथा शुभकामना. चन्द्रगिरी नगरपालिकाले जुन किसिमले चाहिँ आफूले इनिसिएसन लिएर अपाङ्गता भएको व्यक्तिहरू सबैलाई उपस्थित गराएर नापजाँच, अहिले सबभन्दा धेरै इस्यु उठेको कुरो नै के हो भने सहायक सामग्री वितरण गरिन्छ, तर सहायक सामग्री चाहिँ एप्रोप्रिएट छ कि छैन, सहायक सामग्री
उपयुक्त सहायक सामग्री भएन भने त्यो सहायक सामग्री नभएर अपाङ्गता भएका व्यक्तिहरूको लागि त्यो चाहिँ पासो जस्तो हुन्छ। त्यसैले चाहिँ झन् धेरै घाउ बनाउने व्हील चेयर दिन्छौँ, मेडिकल व्हील चेयर दिएका हुन्छौँ। अब उहाँले ओखलढुङ्गाबाट आउनुभएको रहेछ, उहाँको व्हील चेयर अब हामीसँग अहिले छँदै छैन। हामीले चाहिँ फोटो खिचाउनको लागि व्हील चेयर दिएर अर्थात् प्रदर्शनको लागि मात्रै कुनै सहायक सामग्री बाँडेर त्यो उपयुक्त हुँदैन। त्यसैले चाहिँ उहाँहरूलाई कुन आवश्यकता छ त्यो जाँचेर उहाँहरूको आवश्यकता अनुसार चाहिँ सहायक सामग्री उपलब्ध गराउनुपर्छ भन्ने अहिले जुन एडभोकेसी भइरहेछ हामीले पनि त्यसलाई नै फोकस गरिरहेका छौँ। र चन्द्रगिरी नगरपालिकाले जुन किसिमले चाहिँ नाप जाँच गरेर सहायक सामग्री वितरण गर्ने कार्यक्रम राखेको छ यो असाध्यै सराहनीय कार्यक्रम हो। र अहिले हामीले UNCRPD भन्छौँ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, त्यसमा त्यसको चाहिँ हामी पक्ष राष्ट्र हौँ। त्यो भनेको चाहिँ हाम्रो संविधानभन्दा पनि ठुलो हुन्छ अन्तर्राष्ट्रिय कानुन। त्यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले सहायक सामग्री पाउनु भएन, स्थानीय निकायबाटै सबै अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्री पाउने, शिक्षा पाउने, रोजगार पाउने सबै अधिकारहरू स्थानीय निकायले त्यो चाहिँ ओनरसिप लिनुपर्छ। यदि तपाईँलाई स्थानीय निकायले त्यो दिएन, जबरजस्त गर्यो, अपाङ्गता भएको व्यक्तिलाई छुट्याएको बजेट अन्यत्र चाहिँ रकमान्तरण गरेर अरू कार्यमा खर्च गर्यो भने तपाईँहरूले मुद्दा हाल्न सक्नुहुन्छ, अख्तियार गयो भन्ने नै पाउनुहुन्छ। र धेरै मान्छेले चाहिँ अहिले चाहिँ अपाङ्गता भएको सहायक सामग्रीको लागि छुटेको बजेट स्टेसनरीमा प्रयोग गरेका छन्, अब यहाँ हुनै छैन, अब किन दिने चाहिँ भनेर चाहिँ अन्यत्र खर्च गरिरहेका छन्। त्यो गर्न पाइँदैन, यहाँ त अब अपाङ्गता अधिकार सम्बन्धी अत्यन्त चाहिँ सचेत अभिभावकहरू पनि हुनुहुन्छ, अपाङ्गता क्षेत्रमा धेरै काम गरेको साथीहरू पनि हुनुहुन्छ। त्यस्तो नहोला, तर जुन किसिमले चाहिँ यहाँ कार्यक्रम राखेर एप्रोप्रिएट सहायक सामग्री उपलब्ध गराउने कार्यक्रम भएको छ यो असाध्यै सराहनीय छ। हामीले मैले त यहाँको मेयर साहबलाई नि पहिलेदेखि चिनेको, उहाँ टिचर पनि भएकोले हाम्रा समस्याहरू विद्यार्थीकाले भोग्नु परेका समस्यादेखि सबै चाहिँ जानकार हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन किसिमको कार्यक्रम भएको छ उहाँले इनिसिएसन लिनुभएको छ यो सराहनीय छ। आगामी दिनहरूमा अझ अपाङ्गता भएको व्यक्तिहरूको लागि पाउने सहायक सामग्री सम्बन्धी छुट्टै शीर्षकमा बजेट छुट्याएर सहज रूपमा चाहिँ काम गर्न सकिनेछ। प्रत्येक वर्ष चन्द्रगिरी नगरपालिकामा अपाङ्गता भएका व्यक्ति र तिनका अभिभावकहरूका लागि स्थानीय सरकार जसले अभिभावकत्वको जिम्मेवारी निर्वाह गर्दै यो चन्द्रगिरी नगरपालिकाभित्र के गर्नुपर्छ, कुन कुन क्षेत्रमा के गरिदिए हुन्थ्यो भन्ने हामीले एउटा यो मागपत्र पेश गर्छौँ, जसमा विशेष गरी दुई तिनवटा सेक्टर, एउटा चाहिँ भएको नीति नियमलाई कार्यान्वयन गरिदिने कुराको हामी अपेक्षा गर्छौँ, र अर्को केही नीति नियमहरू छन् जो स्थानीय सरकारले आफैले बनाइदिएको खण्डमा मात्रै पनि कतिपय अपाङ्गता भएका व्यक्तिका र तिनका अभिभावकका समस्या समाधान हुने तर्फ देखिन्छ भने कतिपय कुराहरू चाहिँ बजेटमै कार्यक्रम नै ल्याइदिएर चाहिँ बजेट नै छुट्याइदिनु पर्ने देखिन्छ, जसमध्येमा हामीले अहिले यो वर्ष हामीले शिक्षामा के गर्ने चन्द्रगिरी नगरपालिकामा अपाङ्गता भएका व्यक्ति र तिनका अभिभावकका लागि, स्वास्थ्यमा के गर्न सकिन्छ त्यो हामीले विकल्पसहितको र कार्यक्रमसहितको, र अर्को स्वरोजगार तथा सिपूलक विकासका कार्यक्रममा हामीले के गर्न सक्छ स्थानीय सरकारले त्यो कुरा, अर्को सामाजिक सुरक्षा सम्बन्धी के गर्नुपर्छ, अर्को अपाङ्गता सहायता कक्षलाई कसरी निरन्तरता र अलिक व्यवस्थित गर्न सकिन्छ त्यो विषयमा, र अर्को भौतिक संरचनाहरू चन्द्रगिरी नगरपालिकामा जति पनि संरचनाहरू बढ्छन् ती कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छन् त्यो विषयमा के गर्न सकिन्छ, अर्को सहयोग सामग्रीहरूको निरन्तरता र आपूर्ति सधैँ रेगुलर बनाउनका लागि कसरी गर्ने, र अन्य त्यो बाहेकका अन्य कार्यक्रमहरू चाहिँ के गर्न सकिन्छ भनेर हामीले नगर प्रमुख, उपप्रमुख, सामाजिक शाखा प्रमुख, हाम्रो के अरे प्रशासकीय अधिकारीज्यू, शिक्षा सबैसँग लाई जोडिएर चाहिँ हामीले प्रत्येक शाखालाई पनि हामीले यो उपलब्ध गराउँदैछौँ। त्यसै अन्तर्गत चाहिँ हामी आज प्रमुख प्रशासकीय अधिकारीज्यूलाई चाहिँ हाम्रो यो अपाङ्गता अभिभावक समाज नेपालको तर्फबाट सम्पूर्ण चन्द्रगिरी नगरपालिकाका अपाङ्गता भएका व्यक्ति र तिनका अभिभावकका लागि आउने आर्थिक वर्षमा नीति तथा कार्यक्रममा यस्ता कार्यक्रमहरू तपाईँहरूले समावेश गरिदिनुभयो भने हामीलाई त्यो नगरपालिकाको मूलधारमा हामी जोडिन सजिलो हुन्छ भन्ने अनुरोध गर्दै यी कार्यक्रम पढौँ भन्ने म अनुरोध गर्दै होल चन्द्रगिरीको नगरपालिकाको योजनामा जान्छ, त्यस कारणले शिक्षा शाखा प्रमुखज्यूलाई पनि यो म हस्तान्तरण गर्न चाहन्छु।
आर्थिक शाखा प्रमुखलाई पनि यो विषयमा चाहिँ नि म उहाँलाई माग